सूत्रीय माग सहित विभिन्न जिल्लामा रहेका नर्सहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँको बाँसबारी स्थित नेपाल नर्सिङ परिषदमा विगत 3 दिनदेखि लगातार रूपमा आन्दोलनरत छन्। नेपाल नर्सिङ परिषदले मंगसिर 8 गते 20 औं लाइसेन्स परीक्षा सञ्चालन गर्ने सूचना प्रकाशित गरे पनि सिटिभिटीबाट ढिलो नतिजा प्रकाशन भएपछि डबल दस्तुरमा फारम भर्न समेत नपाउने भएपछि नर्सहरूले आन्दोलन गरेका हुन्। हामी आज 3 दिन भइसक्यो हाम्रो एउटा अधिकारको लागि, एउटा न्यायको लागि। आज नेपाल अधिराज्यभरिको नर्स विद्यार्थीहरू अन्यायमा परेको छ। सिटिभिटीले रिजल्ट निकाल्यो कार्तिकको 9 गते र 3,780 जना विद्यार्थीहरू उत्तीर्ण भएको छ र नेपाल नर्सिङ परिषदले 20 औं लाइसेन्स परीक्षा मङ्सिर 8 गते सञ्चालन गर्ने भनेर 2 महिना अगाडि निकालिएको सार्वजनिक सूचना अनुसार सिटिभिटीले अलिकति ढिलो नतिजा प्रकाशित गर्यो। अब त्यसमा सानो त्रुटि भइसकेको छ र पनि यतिका धेरै विद्यार्थीहरूको लागि परीक्षामा सहभागी गराउनुपर्छ भनेर हामीले डेलिगेसन गऱ्यौँ। सिटिभिटीले मार्कसिट दिने सहमति भयो, मार्कसिट दिइ पनि राखेको छ र नेपाल नर्सिङ परिषदसँग विद्यार्थीहरू, धेरैजना विद्यार्थीहरू आएर, डेलिगेसन आएर हामीलाई यो फारम भर्ने समय 1 हप्ताको थप गरियोस्, हामी नियमित दस्तुरमा फारम भर्न पाउनुपर्छ भनेर विद्यार्थीहरू आफै पनि आएर मागहरू राख्नुभयो। विद्यार्थी सङ्घ सङ्गठनहरू राख्नुभयो। हामीलाई लागेको थियो अब विद्यार्थीको माग विद्यार्थीहरूले आफै राख्दाखेरि उनीहरूले न्याय पाउँछन्, न्याय दिन्छ नेपाल परिषद, नर्सिङ परिषदले, तर नर्सिङ परिषदको विडम्बना आफ्नो हट छोडेन, होइन, कानुन सम्बन्ध हामीले सार्नु मिल्दैन भन्ने विभिन्न कुराहरू आयो। मन्त्री परिषदको निर्णयबाट शुल्क निर्धारण गरिएको भन्ने कुरा आयो र हामीले कानुन एकातर्फ होला तर व्यावहारिक रूपमा हेर्ने भने आज करिब 4,000 जना विद्यार्थीहरू अन्यायमा परेको हाम्रो आँखा अगाडि देखिँदा हाम्रो आफ्नै परिषद हो नर्सहरूको, यो नर्सिङ परिषद हाम्रो साझा फुलबारी हो। हामीले वास्तवमा एकदमै शान्तिपूर्ण रूपमा पत्रचार गरेर, मौखिक रूपमा संवाद गरेर, छलफल गरेर यो समस्या समाधान गर्न हामीले धेरै प्रयत्न गऱ्यौँ। हामी 11 गतिबाट हाम्रा विद्यार्थीहरू निरन्तर रूपमा लडिरहेका छन् तर यहाँ नर्सिङ परिषदले एउटा तानासाही प्रवृत्ति देखाएको छ, विद्यार्थीहरूमाथि दुर्व्यवहार गरेको छ। विद्यार्थीहरूलाई, नर्सहरूलाई जो सहजीकरणको लागि आउनु भएको छ उहाँहरूलाई लाइसेन्स खारेज गरिदिन्छु भन्नेसम्म अध्यक्षले बोल्नुभयो छ। सबै भिडियोहरू सार्वजनिक अहिले बाहिर आइसकेको छ, सामाजिक मिडियाबाट आइसकेको छ। उहाँहरू यति जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले नर्सको यति लामो इतिहास बोकेर आउनुभएको व्यक्तित्वहरू, आदरणीय मेरा गुरुहरू पनि हुनुहुन्छ र उहाँहरूबाट यो गैर जिम्मेवारी अभिव्यक्ति आइसकेपछि हामीले अब चुप लागेर बस्नु हुँदैन भन्ने लागेर हामी यो अवस्थामा आउन बाध्य भएका हौँ र यो बाध्यता सिर्जना गर्ने नर्सिङ परिषद नै जिम्मेवार हो। तर हामी यो परीक्षाको मुखमा आएको हुँदाखेरि हामीले यो तमाम मुद्दालाई हामीले काँधमा राखेका छौँ। अहिले हाम्रो माग भनेको विद्यार्थीहरूले, करिब 4,000 विद्यार्थीहरूले 1 हप्ताको समयमा एउटा नियमित शुल्क ₹1,600 काउन्सिलले निर्धारण गरेको छ, यो ₹1,600 उहाँहरूले फारम भर्न पाउनुपर्छ। त्यसपछि 1 हप्ता उहाँहरूलाई डबल दस्तुर जुन 3100 भनेर कायम गरेको छ काउन्सिलले, त्यो 3100 1 हप्ता फारम भर्ने मौका पाउनुपर्छ र मङ्सिर 8 गतिको परीक्षा सम्पूर्ण विद्यार्थीहरूलाई सहभागी गराउनुपर्छ भन्ने हाम्रो यो अहिलेको माग हो। सिटिभिटी र नेपाल नर्सिङ परिषदको मिलेमतोमा नर्सहरूको आर्थिक रूपमा शोषण गरेको भन्दै आक्रोशित बनेका छन्। रिजल्ट आएको 2 दिन मात्रै समय दियो, 9 गते रिजल्ट आएको, 12 गतेसम्म मात्रै फर्म भर्ने समय थियो भने चाहिँ त्यो कुनै कतैबाट पनि हामी 4,000 स्टुडेन्ट्सहरूको गल्ती थिएन। नहुँदै पनि हामीलाई चाहिँ डबल दस्तुर तिर्न बाध्य गराइरहेको छ। हामी यो डबल दस्तुर किन तिर्ने? हाम्रो चाहिँ बरु छुट्टै डोनेसन्सहरूको लागि हो भने बरु छुट्टै भनियोस्, होइन, हाम्रो गल्ती नभइसकेपछि चाहिँ हामीले यो डबल दस्तुर तिर्न नपरोस् भन्ने चाहिँ हाम्रो इच्छा हो। 4,000 विद्यार्थीको जीवनमाथि खेलबाड भएको उनीहरूको गुनासो छ। मङ्सिर 8 गते जुन एनएनसीले लाइसेन्सको एक्जामलाई चाहिँ लिन गइरहेको छ, त्यो विषयलाई लिएर पिसिएल नर्सिङ थर्ड इयर रिसेन्टली पास्ड आउट स्टुडेन्टले चाहिँ एक्जाम दिन पाउने नपाउने भन्ने धेरै कन्ट्रोभर्सी रहिरहेको छ, होइन, र यसैलाई सल्भ गर्नको लागि भनेर हामी चाहिँ मौखिक लिखित रूपमा पनि एनएनसीमा आएर धेरै हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, होइन, तर एनएनसीमा हामी आएर लेटर बुझाउँदा, उहाँहरूसँग कुरा गर्न खोज्दा चाहिँ कहिले स्टाफ्सहरू अभाइलेबल नहुने, होइन, कहिले अभाइलेबल भए पनि हामीलाई चाहिँ तिमीहरूको लाइसेन्स खारिज गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर डराउने धम्काउने कामहरू पनि भयो, होइन, र नर्सेसको हक हितमा काम गर्ने भनेर जुन यो एनएनसी अहिले नर्सिङ, नेपाल नर्सिङ काउन्सिल भनेर हामी चिन्छौँ, यदि नर्सेसको हितको लागि काम गर्ने हो भने एनएनसीलाई म के भन्न चाहन्छु भने नर्सेसको हितमा काम गर्ने हो भने नेपाल नर्सिङ काउन्सिलमा आज
म मात्रै होइन, हामी 10-12 जना मात्रै होइन, 4000 नर्सेसहरू चाहिँ यो मङ्सिर 8 गतेको इक्जाममा हामी चाहिँ एपियर हुन नपाउने कुरा होइन। यो एनएनसी यति 4000 नर्सेसको हितमा चाहिँ किन नबोलेको त, किन बोलिरहेको छैन एनएनसी होइन। र सिटिभिटीले पनि बिचमा रिजल्ट निकाल्यो, यो एनएनसी र सिटिभिटी बिचमै समन्वय नभएर पनि हामी 4000 नर्सेसहरूको भविष्य चाहिँ अन्योलमा परेको छ। आफ्ना माग पूरा नभएसम्म अनसन बस्ने उनीहरूको अडान छ, साथै आफ्ना माग छिट्टै पूरा गर्न पनि उनीहरूले नेपाल नर्सिङ परिषदलाई दबाब दिइरहेका छन्। यदि मार्कसिट सिटिभिटीले दिनुहुन्छ 24 घन्टाभित्र दिनुहुन्छ भने चाहिँ हामी स्टुडेन्टहरूलाई चाहिँ एक्जाम एपियर गराउँछौँ भन्ने कुराहरू चाहिँ भयो। त्यसपछि हामी फेरि सिटिभिटीमा गयौँ, भोलिपल्टको दिन सिटिभिटीमा जाँदाखेरि उहाँहरूले हुन्छ हामी मार्क्सिट चाहिँ 24 आवरभित्र चाहिँ दिन्छौँ भन्ने कुरा चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो र फेरि सिटिभिटीले आफ्नो एउटा नोटिस चाहिँ निकाल्नुभयो। त्यही कुराले हामी यहाँ आएर उहाँ नर्सिङ काउन्सिलको म्यामहरूसँग कुराहरू गऱ्यौँ। नर्सिङ काउन्सिलको म्यामहरूले के भन्नुभयो भनेदेखि मिल्दैन यसरी चाहिँ एक्जाम नानीहरूले एक्जाम त एपियर गर्न पाउनुहुन्छ तै पनि डबल जस्तो तिरेर भन्ने कुराहरू भयो। अब जो स्टुडेन्ट पढ्नको लागि ड्याडी मम्मीसँग पैसा लिएर पढिरहेछन् तिनीहरूले कसरी डबल जस्तोमा एक्जाम दिन सक्छन्? सबै प्यारेन्ट्सहरूसँग त पैसा छैन नि त, सबैले म पैसा धेरै भएर नर्सिङ पढाएको हुन् त, कतिजना त स्कलरसिपमा पनि पढ्नु भएको छैन, उहाँहरूको लागि पनि काउन्सिलले चाहिँ सोचिदिनुपर्छ जस्तो हामीलाई लाग्छ होइन। त्यही भएर चाहिँ हामी हाम्रो मुद्दा चाहिँ के भनेदेखि नर्सेसहरूले एक्जाम चाहिँ दिन पाउनु पऱ्यो, 8 गते हुने एक्जाम चाहिँ दिन पाउनु पऱ्यो। तै पनि के कुरा भनेदेखि जस्ट उहाँहरूले चाहिँ डबल दस्तुर नलिकन जुन सिङ्गल दस्तुरमा चाहिँ उहाँहरूले एक्जाम दिन पाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो कुरा हो। जबसम्म यो कुरा फुलफिल हुँदैन हामी चाहिँ यहाँ नै बस्नेछौँ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।